नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ म हाम्रो यो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी छौँ कम्पलसरी म्याथमेटिक्स ग्रेड 10 अल्जेब्रा अल्जेब्राको लज अफ इन्डिसेस। लज अफ इन्डिसेसको एउटा सब च्याप्टर छ एक्सपोनेन्सियल इक्वेसन। एक्सपोनेन्सियल इक्वेसनबाट पनि हामीले सर्ट क्वेसनहरूलाई चाहिँ सल्भ गरेर देखाइसकेका छौँ। अब हामी चाहिँ लङ टाइप प्रब्लम्समा जान्छौँ। भनेपछि योभन्दा अगाडि मैले भनेको थिएँ दुईवटा टाइपको इक्वेसनहरू हुन्छ, एउटा लङ टाइप एउटा सर्ट टाइप। सर्ट टाइपमा हामीले चाहिँ सल्भ गरेर यसो हेऱ्यौँ। अब भाइ बहिनीहरूले त्यस्तो टाइपको प्रब्लम्सहरू इक्वेसनहरू सल्भ गरेर हेर्नुहोस्। प्रब्लम्सहरू अब हामी पनि दिन्छौँ र प्र्याक्टिस बुक अथवा टेक्स्ट बुकहरूमा पनि यस्तो प्रब्लमहरू हुन्छ। प्र्याक्टिस नै हो, प्र्याक्टिस गर्नुपर्छ है। अब हामी लङ टाइपको चाहिँ डिस्कसन गरौँ। लङ टाइपको फर्स्ट क्वेसन मैले लिएको छु, हेर्नुहोस् त। सल्भ भन्छ टु द पावर एक्स प्लस टु द पावर माइनस एक्स इज इक्वल टु 4 नम्बर 1/4। हेर्नुहोस् त, राइट ह्यान्ड साइडमा मिक्स फ्रेक्सन दिएको छ। लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस् त, सर्ट क्वेसन भइदिएको भए यो दुईटाबाट केही कमन आउने त्यस्तो किसिमको केस हुन्थ्यो। तर यहाँ त हेर्नुहोस् त, टु द पावर प्लस एक्स छ भने टु द पावर माइनस एक्स छ। एउटा पोजिटिभ एक्स एउटा माइनस एक्स। त्यसो भएर कमन पनि आएन। हो, यस्तो टाइपको क्वेसनलाई चाहिँ हामी सल्भ कसरी गर्छौँ त्यो बारेमा डिस्कसन गरौँ है। सबैभन्दा पहिला त हामीले नेगेटिभ पावर हटाउनु पर्छ। कुरा बुझ्नुहोस् है। यस्तो टाइपको लङ टाइपको क्वेसनहरूमा सबैभन्दा पहिले हामीले पावरबाट यो नेगेटिभलाई हटाउनु पर्छ। त्यसो भएर फर्स्ट स्टेपमा लेख्नु पर्यो के भन्दा टु द पावर एक्स प्लस, अब हेर्नुहोस् त, टु द पावर माइनस एक्स छ, यसको नेगेटिभ पावर हटाउँदाखेरि के हुन्छ 1/टु द पावर एक्स इज इक्वल टु। अनि त्यसपछि यो मिक्स फ्रेक्सनलाई चाहिँ इम्प्रोपर फ्रेक्सनमा चेन्ज गर्नुपर्छ। अब यसलाई चाहिँ हाम्रो फ्रेक्सनमा चेन्ज गर्नु के गर्नुपर्छ, यो 4 र 4 मल्टिप्लाई गर्ने। 4 टाइम्स 4 कति हुन्छ 16। अनि त्यसपछि यो 1 चाहिँ के गर्नुपर्छ, एड गर्नुपर्छ। 16 प्लस 1 के हुन्छ 17 डिभाइडेड बाई 4। डिनोमिनेटरमा जे छ त्यो लेख्नुपर्छ। हो, यसरी पावरबाट नेगेटिभ हटाइसकेपछि अब हामीले एलसिएम लिने हो। डाइरेक्ट यसरी पनि गर्न सकिन्छ, तर यही हाम्रो प्रोसेसलाई अझ अलिकति सजिलो बनाउनको लागि सपोज पनि गर्न सकिन्छ। अब सपोज कसरी गर्ने, के गर्ने भन्दा हेर्नुहोस् त, यहाँ टु टु द पावर एक्स छ, यहाँ पनि टु टु द पावर एक्स छ भने यो टु टु द पावर एक्सलाई नै एउटा कुनै भेरिएबलले चाहिँ डिनोट गरिदिने है। अब हेर्नुहोस् है त, लेट टु टु द पावर एक्स इज इक्वल टु, अब एक्स त यहाँ अलरेडी छँदैछ, एक्सले सपोज गर्न मिलेन, अरू चाहिँ लेटरहरू जुनसुकै युज गर्नु पाइयो। सपोज ए, देन अब टु टु द पावर एक्स इज इक्वल टु ए सपोज गरिसकेपछि अब हाम्रो इक्वेसन कस्तो हुन्छ त हेर्नुहोस् है त। टु टु द पावर एक्सको ठाउँमा ए लेख्नुहोस् प्लस 1/टु टु द पावर एक्स भनेको ए सपोज गऱ्यौँ हामीले इज इक्वल टु 17/4। अब एउटा सिम्पल इक्वेसन भयो जसको पावरमा चाहिँ यहाँ 1 छ, यहाँ पनि 1 छ। अघिसम्म चाहिँ यहाँ चाहिँ पावरमा भेरिएबल थियो, त्यसको हल्का डिफिकल्ट थियो। अब हेर्नुहोस् त, यसलाई सल्भ गर्नु पर्यो। यो पनि एउटा इक्वेसन हो जहाँ भेरिएबल के छ, ए छ। अब ए को भ्यालु निकाल्नु, त्यसको लागि लेफ्ट ह्यान्ड साइडमा ए भनेको a/1 हो, यो चाहिँ 1/a छ। दुईवटा फ्रेक्सन छ, दुईवटा फ्रेक्सनको सम भनेपछि त हामीले एड गर्नुपर्छ। त्यसको लागि त एलसिएम लिनुपर्छ डिनोमिनेटरबाट। सो ए एलसिएम भयो, ए र ए मल्टिप्लाई गर्दा के हुन्छ a² प्लस ए र ए त सेम छँदैछ। यस्तो कन्डिसनमा यो 1 डाइरेक्ट लेखिदिने हुन्छ, अथवा प्रोसेस याद गर्नुहुन्छ भने हाम्रो यो एलसिएमलाई यो डिनोमिनेटरले डिभाइड गर्नुपर्छ। डिभाइड गर्दाखेरि के आउँछ 1, त्यो 1 र माथिको यो 1 मल्टिप्लाई गर्दाखेरि 1 भयो इज इक्वल टु 17/4। यसपछि तपाईँले के गरिदिनुहोस् भन्दा अब त हामीले यसलाई सिम्प्लिफाई गरेर लास्टमा ए को भ्यालु निकाल्नुपर्छ। अब
क्रस मल्टिप्लाई गरिदिनुहोस्। हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा पनि एउटा फ्र्याक्सन भयो, राइट ह्यान्ड साइडमा पनि फ्र्याक्सन छ, दुईटा फ्र्याक्सन छ। अब के गर्नु पर्यो? क्रस मल्टिप्लाई गर्नु पर्यो। यो 4 ले a स्क्वायर प्लस 1 लाई मल्टिप्लाई गर्छ। भनेपछि 4 टाइम्स a स्क्वायर प्लस 1 भयो। अनि त्यसपछि यो a ले 17 सित मल्टिप्लाई गर्छ। यो भनेको के भयो? 17a और यो 4 ले चाहिँ ब्र्याकेट खोलिदिनुहोस्, 4a स्क्वायर प्लस 4 टाइम्स 1 4 इज इक्वल टु 17a। हेर्नुहोस् त भाइ बहिनीहरू, यो एउटा इक्वेसन हो। यो इक्वेसनमा अब भेरिएबल के छ? a छ है। तर a को हाइएस्ट पावर यहाँ हेर्नुहोस् त, यहाँ पावर 1 छ भने यहाँ पावर 2 छ। त 2 भनेको त हाइएस्ट पावर यसमा 2 भयो। हो यसरी हाइएस्ट पावर 2 हुन्छ भने त्यस्तो किसिमको इक्वेसनलाई के भनिन्छ? क्वाड्रेटिक इक्वेसन भनिन्छ। हो, क्वाड्रेटिक इक्वेसन सल्भ कसरी गरेका थियौँ हामीले 8 क्लासमा? यसो याद गर्नुहोस् त। सबैभन्दा पहिला त अब यो क्वाड्रेटिक इक्वेसन हो हामीलाई थाहा भयो। किन भन्दा हाइएस्ट पावर अफ भेरिएबल के छ? 2। हाइएस्ट पावर अफ भेरिएबल 2 हुने बित्तिकै त्यो इक्वेसन के भयो? क्वाड्रेटिक भयो। अब यसलाई सल्भ गर्नको लागि हामीले स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुपर्छ। स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नको लागि राइट ह्यान्ड साइडलाई के गर्ने? 0 बनाउने। राइट ह्यान्ड साइडलाई 0 बनाउने भनेपछि 17a लाई लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोज गर्नु पर्यो। अनि त्यसपछि लिडिङ टर्ममा चाहिँ स्क्वायर टर्म, अनि त्यसपछि डिसेन्डिङ अर्डरमा राख्नु पर्यो। हेर्नुहोस् है त, 4a स्क्वायर अनि त्यसपछि a स्क्वायर पछि a टर्म आउँछ, a को पावर 1। अनि a भनेको त यहाँ छ, यसलाई लेफ्ट साइडमा ट्रान्सपोज गर्नु पर्यो। यहाँ प्लस छ भनेपछि यता ट्रान्सपोज गर्दाखेरि के हुन्छ? माइनस हुन्छ 17a अनि प्लस 4, यो भनेको कन्स्ट्यान्ट टर्म इज इक्वल टु 0। यसलाई भन्छ स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन। भनेपछि यहाँ यसरी 2 टु द पावर x इज इक्वल टु a सपोज गरिसकेपछि यो 2 टु द पावर x को ठाउँमा a लेख्ने, त्यसपछि एलसीएम लिने, क्रस मल्टिप्लाई गर्ने। हामीले यहाँ a को पावर 2 देख्यौँ, a को हाइएस्ट पावर 2 देख्ने बित्तिकै यो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन भइसकेपछि अब राइट ह्यान्ड साइडलाई जसरी पनि हामीले 0 बनाउनुपर्छ। याद राख्नुहोस्, राइट ह्यान्ड साइड 0 अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ a को पावर चाहिँ डिसेन्डिङ अर्डरमा हुनुपर्छ। अब हेर्नुहोस् त, अब यसो के याद आउँछ होला, यो लेफ्ट ह्यान्ड साइड, यस्तो लेफ्ट ह्यान्ड साइडको यो एक्सप्रेसनलाई हामीले अब के गर्नुपर्छ? फ्याक्टराइज गर्नुपर्छ। कसरी भन्दा मिडल टर्म स्प्लिट गरेर। अब मिडल टर्म स्प्लिट गर्ने भनेको यो फर्स्टको 4 र लास्टको 4 मल्टिप्लाई गर्दा कति हुन्छ? 16। 4 टाइम्स 4 कति भयो? 16। अब हामीले दुईटा नम्बर फाइन्ड आउट गर्नु पर्यो जसको प्रडक्ट कति हुन्छ? 16 अनि सम कति हुन्छ? 17। भनेपछि कुन कुन हो त नम्बर? खोज्नुहोस्, याद गर्नुहोस्। अब यसमा चाहिँ मैले चाहिँ खोजिसकेँ। अब प्रडक्ट 16 अनि सम 17 भनेपछि 16 एन्ड 1 भन्ने कुरो बुझ्यो है। और 4 स्क्वायर माइनस a प्लस 4 इज इक्वल टु 0। मैले यो 17 को ठाउँमा 16 प्लस 1 लेखेँ। किन भन्दा 16 र 1 मल्टिप्लाई गर्दाखेरि 16 हुन्छ, 16 प्लस 1 के हुन्छ? 17। अब यो मिड टर्म स्प्लिट गर्ने कुरो नयाँ कुरो होइन, मैले यो अलिकति फटाफट लेखेँ है त। लास्ट कन्स्ट्यान्ट टर्म प्लस पछि एड गरेर निकाल्नुपर्छ। 4 स्क्वायर अब मल्टिप्लाई गरिदिनुहोस्, माइनसले पनि मल्टिप्लाई गरिदिनुहोस्, a ले पनि मल्टिप्लाई गरिदिनुहोस्। 16a माइनस टाइम्स प्लस माइनस 1a प्लस 4 इज इक्वल टु 0। अब फर्स्ट टु टर्ममा कमन लिने हो। के छ? 4 र 16 मा 4 कमन, a स्क्वायर र a मा a कमन। त्यसपछि अब 4 स्क्वायरबाट 4 गएपछि यहाँ a भयो। किन भन्दा 4 र a 4 स्क्वायर हुन्छ माइनस डिभाइड गर्ने हो। 4a ले 16a लाई डिभाइड गर्दाखेरि कति हुन्छ? 4 हुन्छ। त्यस्तै यो दुईटामा पनि कमन लिनुपर्छ। यहाँ माइनस छ, माइनस लेख्नुहोस्। अनि 1 कमन हो, अनि त्यसपछि a माइनस टाइम्स प्लस माइनस अनि 4 इज इक्वल टु 0। और अब हेर्नुहोस् त फेरि, यहाँ माइनस छ, यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो। यो फर्स्ट टर्म र सेकेन्ड टर्ममा a कमन छ, a माइनस 4। यसरी कमन लिइसकेपछि ब्र्याकेट राख्नुपर्छ, ब्र्याकेट सुरु गर्ने हो। यहाँ माइनस छ, माइनस भन्दा अगाडि a माइनस 4 गएपछि के भइरह्यो? 4a अनि माइनस a माइनस 4 यता कमन गइसकेपछि के भयो? 1 इज इक्वल टु
0 हो। यसरी हामीले लेफ्ट ह्यान्ड साइडलाई फ्याक्टराइज गर्यो यस्तो फर्ममा आयो, प्रोडक्ट फर्ममा आयो। प्रोडक्ट फर्ममा आयो भन्दा हामीले यसलाई एउटा नम्बर जस्तो भयो, एउटा नम्बर जस्तो भयो। यो दुईटा नम्बरको प्रोडक्ट कति छ? 0 भनेपछि दुईटा नम्बर दुईटा फ्याक्टर मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ भने याद राख्नुस्, या त यो फ्याक्टर 0 हुनुपर्छ, या त यो फ्याक्टर 0 हुनुपर्छ, या त दुवै फ्याक्टर के हुनुपर्छ? 0, नत्र त कुनै पनि दुईटा नम्बरको प्रोडक्ट 0 आउँदैन। त्यसो भएर एनी वान अफ दिस टु फ्याक्टर शुड बी 0 भन्ने कुरो बुझ्नुहोस्। अब यसैलाई हामीले कसरी लेख्ने गर्छौँ भन्दा यस्तो कन्डिसन आएपछि राइट ह्यान्ड साइडमा 0 अनि यहाँ प्रोडक्ट फर्म छ भने अब हामीले के लेख्छौँ रे? either a minus 4 is equal to 0 or OA minus 1 is equal to 0. Either a is equal to 4 or OA is equal to 1 भयो। यसपछि a is equal to कति आयो? 1/4 भनेपछि हामीले a को भ्यालु निकाल्यौं। अब a को भ्यालु निकालिसकेपछि हेर्नुस् त ओरिजिनल इक्वेसनमा के छ? ओरिजिनल इक्वेसन के थियो हाम्रो भन्दा मैले यहाँ मेटेछु टु द पावर x प्लस टु द पावर माइनस x इज इक्वल टु 4 नम्बर 1/4। ओरिजिनल इक्वेसन यो थियो र यसको भेरिएबल x थियो भने x को भ्यालु निकाल्नु पर्छ। अब x को भ्यालु निकाल्नलाई हाम्रो यो a कहाँबाट आयो? हामीले सजिलोको लागि टु द पावर x इज इक्वल टु a सपोज गरेका थियौं भने अब हामीले रिभर्समा के गर्नु पर्यो? a को ठाउँमा टु द पावर x लेख्नु पर्यो। यो a को ठाउँमा के लेख्नु पर्यो? टु द पावर x है इज इक्वल टु अब बेस सेम बनाएपछि पावर पनि इक्वल हुन्छ भन्ने कुरो बेसिक रुल एप्लाई गर्नलाई लेफ्ट साइडमा 2 बेस छ भने राइट साइडमा त 4 छँदैछ। अर्को स्टेपमा टु द पावर x इज इक्वल टु 2 स्क्वायर गर्नु पाइयो अनि x इज इक्वल टु के हुन्छ? 2 हुन्छ। बेस सेम भएपछि पावर पनि इक्वल हुन्छ भन्ने कुरो बुझ्यो। त्यस्तै यसमा पनि यो a भनेको हेर्नुस् त, a भनेको त टु द पावर x हो। हामीले सजिलोको लागि पो सपोज गरेको थियौं। यो a को ठाउँमा के लेखिदिनुस्? टु द पावर x इज इक्वल टु अब देखिसक्नु भयो यहाँबाट। अब यतातिर बेस 2 छ भने यता राइट साइडमा पनि बेस के बनाउनु पर्छ? 2 नै बनाउनु पर्छ। त्यसो भएर 1/4 को ठाउँमा के लेख्नु पर्यो? 2 स्क्वायर। अनि त्यसपछि हेर्नुस् त यो 2 न्युमिनेटरमा छ, यो डिनोमिनेटरमा छ भने हामी पावर इक्वेट गर्न सक्दैनौं। त्यसको लागि यसलाई पनि न्युमिनेटरमा लैजानु पर्छ। टु द पावर x इज इक्वल टु है। अब यसलाई न्युमिनेटरमा लग्यो भने के हुन्छ? यहाँ प्लस भए माइनस हुन्छ, माइनस भए प्लस हुन्छ। ठ्याक्कै यसको उल्टो हो। अनि यसपछि हेर्नुस् त बेस सेम भएपछि पावर पनि इक्वल भयो। देयरफोर भनेर अनि x को भ्यालु हेर्नुस् त के आयो? 2 एउटा 2 आयो और अर्को के आयो? -2 हो। यसरी कन्क्लुजन पनि लेख्नु पर्छ। अब क्वेशन नम्बर 2 मा जाउँ है त। एक्सपोनेन्शियल इक्वेसनको क्वेशन नम्बर 2 लङ टाइप प्रब्लम इक्वेसन छ। सल्भ भनेको छ भेरिएबल x छ। हेर्नुस् त 3 टाइम्स टु द पावर x प्लस 1 माइनस 4 टु द पावर x इज इक्वल टु 8 आयो। अब हामीले 1 नम्बर भन्दा कम्प्लिटली चेन्ज छ। हेर्नुस् त क्वेशनको रूपरेखा 1 नम्बरमा त अलि फरक थियो, पावरमा माइनस थियो। त्यसो भएर माइनसलाई हामीले पोजिटिभमा चेन्ज गरेको थियौं अनि बेस त सेम थियो। तर यहाँ हेर्नुस् त अहिले कस्तो छ? अब हामीले के गर्नुपर्छ भन्दा है 3 टाइम्स जहाँ यो भेरिएबल पावरमा छ नि त्यसको बेस चाहिँ सेम बनाउने। जहाँ जहाँ चाहिँ भेरिएबल चाहिँ पावरमा छ त्यसको बेस के बनाउनु पर्छ? इक्वल बनाउनु पर्छ, सेम बनाउनु पर्छ। अनि यो पावरलाई स्प्लिट पनि गर्नु पर्छ। भनेपछि यो पावरलाई स्प्लिट गरौँ हैनस्। बुझ्नु पनि भाइ बहिनीहरु, पावरमा यसरी चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी टर्म छ भने स्प्लिट गर्नुस् र जहाँ जहाँ भेरिएबल पावरमा छ त्यसको बेसलाई चाहिँ, बेस भनेको मतलब यहाँ बेस 2 छ, यहाँ बेस 4 छ भने 2 र 4 त इक्वल छैन भने तिनीहरूलाई इक्वल बनाउनु पर्छ, सेम बनाउनु पर्छ है। 2 त प्राइम भइहाल्यो। अब यसलाई चाहिँ 2 बेसमा चेन्ज गर्न सकिन्छ। 4 भनेको 2 स्क्वायर हो अनि होल टु द पावर
एक्स लेख्ने हो अथवा तपाईँले डाइरेक्ट यहाँ किन भन्दा पावरहरू त मल्टिप्लाई गर्ने हो के अरे त्यसो भएर यस्तो पनि लेख्न सक्नुहुन्छ इज इक्वल टु 8 है हो। यति गरिसकेपछि अब तपाईँले हामीले 1 नम्बर कसरी गरेको थियौँ भन्दा सपोज गऱ्यो भने अलिक सजिलो हुन्छ किन भन्दा लङ टाइममा चाहिँ धेरै जसो सपोज गरेर सिम्प्लिफाई गरिसकेपछि क्वाड्रेटिक फर्म आउँछ। यसैमा पनि क्वाड्रेटिक आएको हुन्छ तर हामीले अलिकति राम्रोसँग देख्न सकिँदैन। त्यसो भएर यसैलाई हेर्नुहोस् है त। अब यो पनि कन्स्ट्यान्ट फ्याक्टर छ यो पनि कन्स्ट्यान्ट फ्याक्टर छ 2 to the power 1 भनेको 2 हो। यो 3 र 2 के हुन्छ मल्टिप्लाई हुन्छ। त्यसो भएर मल्टिप्लाई गरिदिनु भयो अथवा अहिलेको यो स्टेपमा मल्टिप्लाई नगरे नो प्रब्लम 2 माइनस। अब हेर्नुहोस् है यहाँ छ 2 to the power x यहाँ छ 2 to the power 2x भने यो x हुँदाखेरि यहाँ 2x छ ठ्याक्कै यहाँ पावरमा चाहिँ 1x भयो भने यहाँ पावरमा 2x भनेपछि लङ टाइपको क्वेसनहरुमा यस्तो हुन्छ डबल हो। यसलाई पनि यस्तै फर्ममा हेर्नुस् है यसरी लेख्न सकिन्छ 2 to the power x होल स्क्वायर इज इक्वल टु 8 लेख्न सकियो भनेको मतलब 2 to the power 2x लाई 2 to the power x 2 यसरी पनि लेख्न सकियो। 4 to the power x छ भने यसलाई 2 to the power 2 होल पावर x लेख्न सक्यो अथवा यसलाई 2 to the power 2x पनि लेख्न सक्यो। हाम्रो आवश्यकता अनुसार x र 2 लाई चाहिँ इन्टरचेन्ज गरेर यसरी 2 to the power x होल स्क्वायर पनि लेख्न सकिन्छ है। मैले यसरी किन लेखेको भन्दा अब हामीले यो इज इक्वल टु a सपोज गर्यो भने यो पनि a हुन्छ अनि a को स्क्वायरमा जान्छ। त्यसो भएर अब के गर्दिने सपोज गर्ने लेट हेर्नुस् त 2 to the power x छ यहाँ पनि 2 to the power x भेरिएबल पावर भएको सानो चाहिँ यो 2x र x मा चाहिँ यो सानो छ यसलाई सपोज गर्ने हो 2 to the power x इज इक्वल टु a सपोज गरिदिनुस् देन आवर इक्वेसन बिकम्स अब हेर्नुस् है त यो 3 भयो टाइम्स यो भनेको हामीले a सपोज गर्यौं टाइम्स यो भनेको 2 भयो माइनस यो भनेको a छ अनि त्यसको स्क्वायर इज इक्वल टु 8 भयो। अब हेर्नुस् है त अब यो 3 र 2 लाई चाहिँ मल्टिप्लाई गरिदिनुस् 6 भयो माइनस a स्क्वायर इज इक्वल टु 8। अब चाहिँ अघिसम्म भेरिएबल के थियो x थियो भने अब भेरिएबल के आयो a आयो भनेपछि हेर्नुस् त a को हाईएस्ट पार्ट 2 छ भने यो इक्वेसन के हो क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक इक्वेसन भएपछि राइट ह्यान्ड साइडलाई के गर्नुपर्छ 0 बनाउनु पर्छ अथवा तपाईको इच्छा भयो लेफ्ट ह्यान्ड साइडलाई 0 पनि हामी बनाउन सक्छौं। अब हेर्नुस् त यो स्क्वायर टर्म लिडिङ टर्म हुनुपर्छ यो टर्मलाई फर्स्टमा लेख्नुपर्छ र यो टर्म के हुनुपर्छ पोजिटिभ पनि हुनुपर्छ। स्क्वायर टर्म लिडिङ टर्म चाहिँ पोजिटिभ हुनुपर्छ हैन भने मिड टर्म स्पिड गर्दाखेरि प्रब्लम आउन सक्छ डिफिकल्टी आउन सक्छ। त्यसो भएर अब यसलाई पोजिटिभ बनाउनलाई यो टर्म सबैलाई चाहिँ राइट साइडमा लैजान्छु भन्दा पनि पाइयो। यो सबैलाई राइट साइडमा लग्यो भने 0 इज इक्वल टु के हुन्छ अब यसलाई राइट साइडमा लाँदाखेरि प्लस a स्क्वायर हुन्छ अनि यो प्लस 6a लाँदाखेरि माइनस 6a हुन्छ अनि प्लस 8 त हाम्रो अलरेडी राइट ह्यान्ड साइडमा छँदैछ। अनि त्यसपछि हेर्नुस् है अब यसैलाई हाम्रो धेरै जसो बानी त के हुन्छ 0 इज इक्वल टु दिस छ भने अब यसलाई लेफ्ट ह्यान्ड साइडमा a स्क्वायर माइनस 6a प्लस 8 इज इक्वल टु 0 यसलाई लेफ्ट ह्यान्ड साइडमा लेखेर इज इक्वल टु 0 गर्न पनि सकिन्छ हैन। अब यसपछि हेर्नुस् है यो त अब स्पिड गर्ने हो स्पिड गर्न त सकिन्छ किन भन्दा ठ्याक्कै हेर्नुस् त अघि पनि हाम्रो 1 नम्बरमा के थियो सपोज गर्यौं सिम्प्लिफाई गर्यौं यस्तो टाइपको चाहिँ क्वाड्रेटिक इक्वेसन आयो। अहिले पनि क्वाड्रेटिक इक्वेसन आयो राइट ह्यान्ड साइड 0 हुनु पर्छ यो लेफ्ट ह्यान्ड साइडलाई के गर्नु पर्यो मिडल टर्म स्पिड गर्नु पर्यो। यो मिड टर्म त तपाईहरु स्पिड गर्न सक्नुहुन्छ हेर्नुस् है त यहाँ 1 छ 1 र 8 मल्टिप्लाई गर्दाखेरि 8 प्रोडक्ट गर्दा मल्टिप्लाई गर्दाखेरि 8 एड गर्दाखेरि कति आउनु पर्यो 6 के हो त नम्बर अब मल्टिप्लाई गर्दाखेरि 8 एड गर्दाखेरि 6 अब 8 भनेको त एउटा 8 भनेको 8 टाइम्स 1 हो अर्को 4 टाइम्स 2 हो हेर्नुस् त 8 प्लस 1 गर्दाखेरि 9 आउँछ 4 प्लस 2 गर्दाखेरि के आउँछ 6 भनेपछि हामीले खोजेको नम्बर के रहेछ 4 र 2 रहेछ a स्क्वायर
माइनस गरिदिनुहोस् 4 प्लस 2a प्लस 8 इज इक्वल टु 0। अब यो त क्वेसन नम्बर 1 जस्तै भयो, कसै गरिराख्नु पर्ने जरुरी त थिएन, त्यही पनि एक क्रममा माइनस। अब मल्टिप्लाई गरिदिनुहोस् माइनस 4a माइनस टाइम्स प्लस माइनस 2a प्लस 8 इज इक्वल टु 0। यसपछि त कमन कुरो भयो, यो दुईटामा एलसिएम कमन a अनि a माइनस 4, त्यसपछि यो दुईटामा चाहिँ कमन माइनस 2 अनि a माइनस प्लस माइनस 2 डिभाइड्स 8 4 टाइम्स इक्वल टु 0। त्यसपछि फेरि यसमा र यसमा कमन a माइनस 4 आयो, a माइनस 4 अनि a माइनस 2 इज इक्वल टु 0 हो। यो फर्म यसरी लेफ्ट ह्यान्ड साइडलाई फ्याक्टर गर्ने प्रोडक्ट फर्ममा अनि राइट ह्यान्ड साइडमा 0 भइसकेपछि हामी आइदर अर गर्न सक्छौँ, आइदर a माइनस 4 इज इक्वल टु 0 अर a माइनस 2 इज इक्वल टु 0। अनि यसपछि a को भ्यालु निकाल्दिने, यो त सिम्पल फर्ममा गयो, a इज इक्वल टु 4, यताबाट चाहिँ a इज इक्वल टु के आउँछ 2। तर क्वेसनले त हामीलाई के मागेको छ, x को भ्यालु, सजिलोको लागि पो a सपोज गरेको। अब के गर्ने रे, यहाँ आएपछि यो a को ठाउँमा इन प्लेस अफ a सब्स्टिट्युटिङ द भ्यालु अफ a भनेको हेर्नुस् त, यहाँ छ नि त भ्यालु अफ a इज इक्वल टु के छ 2 टु द पावर x भनेपछि यो a को ठिक तल 2 टु द पावर x लेख्नुस्। अनि त्यसपछि बेस सेम बनाउनु पर्छ, यो 4 छ, 4 को ठिकै तल के लेख्नु पर्यो 2 स्क्वायर हो। यसरी बेस सेम भयो भने पावर इक्वल पाउन पाइन्छ। यता पनि त्यही गरिदिनुस्, a को ठिक तल a को भ्यालु के छ यहाँ हेर्नुस् त 2 टु द पावर x इज इक्वल टु, अब यो 2 भनेको 2 टु द पावर 1 हो। अब हेर्नुस् त बेस सेम भयो भने पावर पनि इक्वल हुन्छ, बेस सेम भयो भने पावर इक्वल हुन्छ हो। यसरी देयरफोर भनेर हाम्रो x इज इक्वल टु के आयो 2 और 1 हो। यसरी कन्क्लुजन लेख्नु पर्छ, यो भयो 2 नम्बर। ल त हेर्नुस् है त भाइ बहिनीहरु, अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा चाहिँ लङ टाइपको एउटा क्वेसन लिएको छु, 5 टु द पावर 1 माइनस x प्लस 5 टु द पावर x माइनस 1 इज इक्वल टु 5 टु द पावर 1 बाइ 4, 5 होल नम्बर 1 बाइ 1/5 रहेछ भनेपछि यो मिक्स फ्र्याक्सन दिएको छ, झुक्याउनु खोज्छ, अलिकति सानै क्लासमा पढेको। अब लङ टाइप त अलि सजिलै रहेछ भन्ने कुरो बुझियो है। के गर्ने भने पावरलाई स्प्लिट गरिदिनु, पावर स्प्लिट गरिदिनुस्, किन भन्दा क्वेसन नम्बर 1 मा पनि यस्तै टाइपको हामीले हेर्यौं, पावरलाई स्प्लिट गरिदिनु हो। पावरलाई स्प्लिट गर्दाखेरि ल अफ इन्डिसेस छ, हामीसित सेकेन्ड ल हो, डिभिजन ल माइनस छ, यस्तो भने 1/5 टु द पावर x लेख्न सकिन्छ, प्लस यो छ 5 टु द पावर x बाइ 5 टु द पावर 1 इज इक्वल टु, अब हेर्नुस् त यो मिक्स फ्र्याक्सन हो, यसलाई इम्प्रुभ गर्न चेन्ज गर्न यो 5 र 5 मल्टिप्लाई गर्नुपर्छ अनि 1 जोड्नु पर्छ। 5 5 मल्टिप्लाई गरेर 25 25 प्लस 1 26 26/5 भयो। यसपछि हेर्नुस् है त, एउटा पावर भएको टर्म, पावरमा चाहिँ भेरिएबल भएको टर्म यो हो, अर्को पावरमा भेरिएबल भएको टर्म यो हो। यो दुईटा सेम छ, एउटा न्युमिनेटरमा एउटा डिनोमिनेटरमा छ भने अब हाम्रो यही स्टेपमा गएर तपाईले के गर्दिनु, सपोज गर्दिनुस् 5 टु द पावर x इज इक्वल टु a। त्यसपछि अब के हुन्छ हेर्दिनुस् है त, 5 टु द पावर 1 भनेको 5 हो, भाइ 5 टु द पावर x भनेको ठाउँमा a सपोज गरेको छ, a लेखिदिनुस्, प्लस 5 टु द पावर x भनेको a बाइ 5 इज इक्वल टु 26/5। अब फ्र्याक्सन आयो, फ्र्याक्सनको सिम्प्लिफिकेसन भनेको त एलसिएम अफ डिनोमिनेटर a र 5 भयो, क्रस मल्टिप्लाई गर्दै हुन्छ डाइरेक्ट। अब a ले चाहिँ 5 यसलाई डिभाइड गर्दाखेरि a र a कट हुन्छ, 5 रह्यो, 5 टाइम्स 5 भनेको कति 25, प्लस यो 5 ले यो 5 यसलाई डिभाइड गर्ने हो, डिभाइड गर्दाखेरि 5 5 कट हुन्छ, a भनेपछि a र a मल्टिप्लाई गर्दा a स्क्वायर। कतिपय भाइ बहिनीहरूले चाहिँ कसरी याद गर्नुहुन्छ, यस्तो कन्डिसनमा चाहिँ क्रस भनेको 5 र 5 मल्टिप्लाई a र a मल्टिप्लाई त्यसरी पनि याद गर्नुहुन्छ, आफ्नो स्टाइल हुन्छ याद गर्ने है। अनि यसपछि अब यदि चाहनुहुन्छ भने यो 5 र यो 5 कट गर्दा पनि नो प्रब्लम, क्यान्सल गर्न पाइन्छ। यदि यसरी फेरि डाइरेक्ट यो 5 र यो 5 क्यान्सल गर्न पाइँदैन, यहाँ चाहिँ प्लस गरेर अर्को टर्म पनि छ, यसरी सिंगल टर्म एउटा सिंगल फ्र्याक्सन भइसक्यो र चाहिँ डिनोमिनेटरमा छ दुईटै र टाइम्स छ भने कट गर्न पाइयो, र दुईटै न्युमेरेटरमा छ र टाइम्स छ भने पनि कट गर्न पाइयो। भनेपछि यो 5 लाई यो 5
1 टाइम गर्न पनि पाइन्छ, कट गरिदिनु भने पनि पाइन्छ। अनि त्यसपछि अब के गरिदिनुहोस्, क्रस मल्टिप्लाई गरिदिनुहोस्। यो 1 र 25 मल्टिप्लाई गर्दाखेरि 25 प्लस 1 र a स्क्वायर मल्टिप्लाई गर्दाखेरि a स्क्वायर इज इक्वल टु यो a र 26 मल्टिप्लाई गर्दाखेरि 26a। हेर्नुहोस् त यो अब यो कस्तो किसिमको इक्वेसन हो, क्वाड्रेटिक इक्वेसन। किन भन्दा a को हाइएस्ट पावर 2 छ भने त्यो क्वाड्रेटिक इक्वेसन इन्भेरिएबल a भयो। यसपछि अब चाहिँ राइट ह्यान्ड साइड के गर्ने, 0 बनाउने, अनि त्यसपछि यो लिडिङ टर्मलाई फर्स्ट टर्म बनाउने, अनि त्यसपछि डिसेन्डिङ अर्डरमा लेख्ने पावर अफ a। त्यसो भएर a स्क्वायर अनि यसलाई ट्रान्सपोज गर्नु पर्यो लेफ्ट ह्यान्ड साइडमा माइनस 26a अनि त्यसपछि प्लस 25 इज इक्वल टु 0। यसलाई भन्छ स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन। यो पनि क्वाड्रेटिक हो, तर चाहिँ यसरी लेख्यो भने राइट ह्यान्ड साइड 0 र चाहिँ यो डिसेन्डिङ अर्डरमा भयो a को पावर भेरिएबलको पावर भने त्यसलाई चाहिँ स्ट्यान्डर्ड फर्म बन्छ। अब यसलाई फेरि लेफ्ट ह्यान्ड साइडलाई के गर्नु पर्यो, हेर्नुहोस् है, जहिले पनि राइट ह्यान्ड साइडलाई 0 बनाएपछि मात्रै मिडल टर्म स्प्लिट गर्ने हो। हेर्नुहोस् है, अब यसमा मिड टर्म स्प्लिट गर्दाखेरि 25 प्रोडक्ट 25 सम कति 26 भनेको 25 आउने के हुन्छ नम्बर 25 1 जा 25 5 टाइम्स 5 25 5 5 जोड्दाखेरि 26 हुँदैन र 25 र 1 जोड्दाखेरि 26 हुन्छ। त्यसो भएर हामीले खोजेको नम्बर के रहेछ, न 25 र 1 माइनस 25 प्लस 1 times a plus 25 is equal to 0 और a square अब माइनस में मल्टिप्लाई गर्नुहोस्, एक पनि मल्टिप्लाई गरिदिनुहोस्, माइनस टाइम्स प्लस माइनस 1a प्लस 25 is equal to 0 और भनेर अब यो दुईटामा कमन a छ। अब a स्क्वायरलाई a ले डिभाइड गर्दा a भयो माइनस अनि 25 लाई a ले डिभाइड गर्दाखेरि 25 आउँछ माइनस यो दुईटाको कमन 1 लिनुहोस् अनि त्यसपछि a भयो माइनस टाइम्स प्लस माइनस अनि त्यसपछि 25 इज इक्वल टु 0। भाइ बहिनीहरूलाई थाहा छँदैछ, यदि यो हाम्रो प्रोसेस मिलेको छ भने यो ब्र्याकेट र यो ब्र्याकेटमा एउटै फ्याक्टर आउनुपर्छ, यो दुईटा इक्वल हुनुपर्छ। यो कुरा हामीले अगाडि नै फ्याक्टराइजेसनमा डिस्कसन गरिसकेका छौँ। अनि त्यसपछि यो माइनस भन्दा अगाडि फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो दुईटामा कमन के छ, a माइनस 25 कमन लिने, कमन लिइसकेपछि ब्र्याकेट सुरु गर्ने, यो माइनस भन्दा अगाडि यहाँ a रह्यो अनि यो माइनस पछि के रह्यो 1 इज इक्वल टु 0। राइट ह्यान्ड साइडमा 0 छ अनि यहाँ प्रोडक्ट फर्म छ। अब के गर्न पाइयो रे, आइदर a माइनस 25 इज इक्वल टु 0 और a माइनस 1 इज इक्वल टु 0। यस्तो गर्नुको कारण के हो भने यो दुईटा मल्टिप्लाई गर्दाखेरि 0 आउनुको लागि त कि त यसको भ्यालु 0 हुनुपर्छ, त्यही भएर यो लेखेको, कि त यसको भ्यालु 0 हुनुपर्छ अथवा दुईटैको भ्यालु 0 हुनुपर्छ। त्यसो भने आइदर अर भनेर लेखेको हो। यति भइसकेपछि आइदर a इज इक्वल टु यो के भयो 25, यो 25 लाई उता ट्रान्सपोज गरिदिनुहोस् अनि त्यसपछि और a इज इक्वल टु 1, a को भ्यालु आयो। अब a को भ्यालु त हामीलाई मागेको होइन, हामीले त सजिलोको लागि सपोज गरेको हो। त्यसो भएर अब यो स्टेपमा गइसकेपछि a को भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। यहाँ चाहिँ a को भ्यालु एक्चुअली a इज इक्वल टु 5 टु द पावर x, यहाँ चाहिँ a को ठिकै तल लेख्नु पर्यो 5 टु द पावर x इज इक्वल टु, अब यता बेस 5 भइसकेपछि यता पनि बेस के बनाउनुपर्छ 5, त्यसो 5 लेख्दिने। अब 5 को पावर कति भयो भने 25 सँग इक्वल हुन्छ रे 2 यसरी। अनि त्यसपछि 5 5 बेस सेम भयो, त्यसो भएर पावर पनि इक्वल हुन्छ। अब यतातिर हेर्नुहोस् त, a को ठिकै तल 5 टु द पावर x लेखिदिनुहोस् इज इक्वल टु, अब यता बेस 5 भएपछि यता पनि बेस 5 बनाउनु पर्छ। अब 5 को पावर कति लेख्यो भने 1 हुन्छ भन्दा 0 अनि x इज इक्वल टु 0, देयरफोर x इज इक्वल टु एउटा 2 आयो अर्को के आयो 0। यसरी कन्क्लुजन लेख्नुपर्छ। भनेपछि हाम्रो के रहेछ भन्दा भाइ बहिनीहरू लङ टाइपको क्वेसनमा चाहिँ क्वाड्रेटिक फर्म नै आउँदो रहेछ है। र सुरुमा चाहिँ अब सपोज गर्ने यसरी चाहिँ नेगेटिभ पावर छ भने पोजिटिभमा चेन्ज गर्ने अनि क्वाड्रेटिक फर्म आउँछ। प्र्याक्टिस नै हो, प्र्याक्टिस गर्नुहोस्। त्यस्तो केही प्रब्लम भए कमेन्टमा चाहिँ यसो पाऊँ। अरू कुरो हाम्रो भिडियो हेर्दै गर्नु होला, लाइक सब्सक्राइब र चाहिँ सेयर पनि गर्नु होला। धन्यवाद।